नमस्कार, म आज हजुरहरूलाई कारोबार एप के हो, यो कस्तो छ, कसरी चलाउने भनेर सर जानकारी दिनेछु। हजुरहरूलाई थाहा छँदैछ होला हामीले कारोबार एप बनाएको थियौँ जसमा मोबाइलबाटै उधारो, खरिद बिक्री, स्टक जस आफ्नो व्यापारलाई म्यानेज गर्न सकिन्थ्यो र हामीले भर्खरै कारोबार वेब डेस्कटप भर्जन पनि ल्याएको छौँ जसबाट चाहिँ हजुरले ल्यापटपबाट पनि आफ्नो व्यापारलाई म्यानेज गर्न सक्नुहुन्छ। र यो कारोबार वेबबाट चाहिँ हजुरले आफ्नो कारोबार ल्यापटपबाट मोबाइलमा दुइटैबाट मजाले चलाउन सक्नुहुन्छ। ल्यापटपमा हालेको कारोबार मोबाइलमा आउने, मोबाइलमा हालेको कारोबार ल्यापटपमा आउने, त्यसरी नै हजुरले अब आफ्नो व्यापार दुइटैबाट म्यानेज गर्न सक्नुहुन्छ। र आउनुहोस् यो कसरी चलाउने, यो भित्रको के कस्तो छ भनेर बुझौँ। यसको लागि चाहिँ हजुरले karobarApp.com हाम्रो वेबसाइटमा जानुपर्ने हुन्छ र यहाँ वेब भर्जन चलाउनुहोस् भन्ने एउटा बटन छ, त्यहाँ क्लिक गर्नु होला। यो क्लिक गर्नुभयो भने चाहिँ हाम्रो डेस्कटप भर्जनमा यसले रिडाइरेक्ट गरिदिन्छ र यो वेब बेस्ड सिस्टम हो। यसलाई चलाउनको लागि इन्टरनेट चाहिन्छ र यो चलाउनको लागि मोबाइल एप जस्तै तपाईँको फोन नम्बर चाहिने हुन्छ। फोन नम्बरबाट लगइन गर्नु होला। र फोन नम्बर हालिसकेपछि हजुरलाई ओटिपी कोड एसएमएसको रूपमा जान्छ फोनमा, त्यो हाल्नु होला। र ओटिपी कोड हालिसकेपछि हजुरलाई आफ्नो व्यापार सेलेक्ट गर्ने अप्सन दिन्छ। र कारोबारको डेस्कटप भर्जन चाहिँ हाम्रो प्रिमियम फिचर हो। यो चलाउनको लागि चाहिँ हजुरले हाम्रो प्रो सब्सक्रिप्सन लिनुपर्ने हुन्छ, जुन चाहिँ एकदम एफोर्डेबल छ। वार्षिक हजुरको 4600 रुपिजमा आउँछ। बेला बेला अफर पनि चलिरहेको हुन्छ, हजुरले त्योबाट लिन सक्नुहुन्छ। र यसले गर्दाखेरि हामीलाई पनि यसलाई अझै बेटर बनाउनको लागि सपोर्ट पनि हुन्छ। र हजुरले यो डेस्कटप प्रिमियम भर्जन लिइसकेपछि चाहिँ हजुरलाई यस्तो इन्टरफेस हुन्छ, जस्तै एउटा कुनै बिजनेस हजुरको यहाँ सेलेक्ट गर्ने अप्सन आइदिन्छ र ड्यासबोर्डमा यसरी लान्छ यसले। र यहाँ हेर्न सक्नुहुन्छ भने यो खोल्ने बित्तिकै तपाईँले टोटल पाउनुपर्ने, दिनुपर्ने यो महिनाको सेल्स, पर्चेस र खर्चहरू यहाँ ड्यासबोर्डमा देखाइदिन्छ। हजुरले अनि साइडमा भेरियस अप्सन्सहरू देख्न सक्नुहुन्छ, लाइक पार्टिजहरू म्यानेज गर्ने, आइटम्स, सेल्स, पर्चेसेस, क्यास, इन्कम एक्सपेन्सेस, रिपोर्ट्स, डाटाहरू इम्पोर्ट गर्ने, सेटिङ्स, सब्सक्रिप्सन, हेल्प एन्ड सपोर्ट, यो सबै हजुरले पाउनुहुन्छ। हामी यो सबै बिस्तारै हेर्नेछौँ। अहिलेको लागि यो ड्यासबोर्डमा हजुरले यो चार्ट पनि हेर्न सक्नुहुन्छ, जस्तै सेल्स चार्टहरू, पर्चेस चार्टहरू, र यसलाई मन्थली र डेलीको अनुसारमा फिल्टर गर्न सक्नुहुन्छ। र तल जानुभयो भने हजुरले भर्खरै गरेको कारोबारहरू देखाइन्छ, रिसेन्ट ट्रान्ज्याक्सन्स, र यहाँ साथसाथै सबै कारोबार हेर्नको लागि चाहिँ तल भ्यू अल ट्रान्ज्याक्सन्समा गएर हेर्न सक्नुहुन्छ। यहाँबाट ट्रान्ज्याक्सन्सलाई फिल्टर गर्न सक्नुहुन्छ, सेल्स, पर्चेसेस, पेमेन्ट इन आउट, यसरी खोज्न पनि सक्नुहुन्छ। यसरी चाहिँ अल ट्रान्ज्याक्सन्स म्यानेज गर्न सक्नुहुन्छ। र अर्को कुरा, हामीले यो सेक्सनमा सजिलो होस् भनेर यहीँबाट सेल्स, पर्चेस र अरू कारोबार हाल्न मिल्ने अप्सन्सहरू पनि ल्याएको छौँ, यहाँबाट हेर्न सक्नुहुन्छ। उदाहरणको लागि एड सेल्समा गयो भने यो सेल्सको एड गर्ने पेजमा लगिदिन्छ। र यो चाहिँ हजुरले हाम्रो कारोबार एप किबोर्डबाट पनि मजाले चलाउन सक्नुहुन्छ। यसको लागि हजुरले Shift+K थिच्नुभयो भने हाम्रो किबोर्ड सर्टकट्सहरू देखाइन्छ, या यहाँ टपमा भएको किबोर्डको आइकनलाई क्लिक गर्नुभयो भने पनि भेरियस अप्सन्सहरू देखाइन्छ, जस्तै Alt+S थिच्नुभयो भने सेल्स एड गर्ने ठाउँमा लगिदिन्छ, Shift+T थिच्नुभयो भने ड्यासबोर्डमा लगिदिन्छ, Shift+P थिच्नुभयो भने पार्टिजमा लगिदिन्छ। उदाहरणको लागि हामी Shift+P थिच्छौँ, यसले हामीलाई पार्टिज सेक्सनमा लगिदियो, अल पार्टिज सेक्सनमा, जुन चाहिँ यहाँ छ अप्सन। यहाँ चाहिँ हेर्नुहुन्छ भने आफ्नो व्यापारमा भएको सबै कस्टमर, सप्लायर्सको डाटाहरू यहाँ हजुरले पाउनुहुन्छ। र यहाँ तपाईँले पार्टीहरू खोज्न पनि सक्नुहुन्छ, खोजेर इन्टर थिच्नुभयो भने त्यो रिलेटेड पार्टी कहाँ छ यसरी हेर्न सक्नुहुन्छ। र राइट साइडमा हजुरले त्यो पार्टीको डिटेल्स देख्न सक्नुहुन्छ। नयाँ पार्टी थप्नु पऱ्यो भने एकदम सजिलो छ। एड न्यू पार्टीमा क्लिक गर्नुभयो भने यो डायलग आउँछ, यसमा आफ्नो पार्टीको विवरण हालेर नयाँ पार्टी बनाउन सक्नुहुन्छ। र यहाँ यो पार्टीलाई एडिट, डिलिट पनि गर्न सक्नुहुन्छ र उसले गरेको कारोबारहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ। र उदाहरणको लागि मानौँ यो पार्टीले हाम्रो ट्रान्ज्याक्सन्सहरू रेकर्ड गर्न सक्नुहुन्छ यो पार्टीसँग भएको। त्यसको लागि क्रिएट ट्रान्ज्याक्सन्समा मानौँ अलोक पाण्डे भन्ने पार्टीलाई हामीले 200 रुपियाँ पैसा दिउँ भने पेमेन्ट आउटमा क्लिक गर्नुभयो भने
यहाँ ठ्याक्कै हजुरले 200 रुपियाँ भनेर हाल्न सक्नुहुन्छ र त्यसको रिसिप्टको नम्बर, डेट, नोटहरू पनि हाल्न सक्नुहुन्छ, फोटोजहरू पनि हाल्न सक्नुहुन्छ। अहिले लागि सेभ गरिदिउँ। अगाडि 12,300 थियो, अब हामीले 200 रुपियाँ पनि दिउँ भने अब 12,500 रुपियाँ रिसिभेबल छ भनेर पनि देखाइदिन्छ यसले। र त्यसको कारोबार यहाँ पनि आइदिन्छ र यसबाटै साइडमा एडिट डिलिटहरू गर्न सक्नुहुन्छ। अगाडि गरेको सेल्सहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरले, के सामान लगाएको थियो, कसरी म्यानेज गर्ने ओर्ने सबै यहाँ हेर्न सक्नुहुन्छ। र आइटम्समा गयौँ भने आफ्नो इन्भेन्ट्रीको स्टक्सहरू के कस्तो छ हेर्न सक्नुहुन्छ। यहाँ क्याटेगोरी वाइज फिल्टरहरू पनि छ अप्सन, टाइप अनुसार फिल्टरहरू छ। अनि मानौँ कुनैमा क्लिक गऱ्यो भने यसको स्टकको डिटेल्सहरू हेर्न सक्नुहुन्छ। जस्तै सेल्स प्राइस, पर्चेस प्राइस, स्टक कति छ, त्यसको भ्यालु, अनि यो तल स्टकहरू लाइक पर्चेस गर्दाखेरि 1 पिस आयो, सेल्स गर्दाखेरि 1 पिस गयो, यसरी स्टक मेन्टेन गर्न सक्नुहुन्छ। साथसाथै एडजस्टमेन्टहरू पनि गर्न सक्नुहुन्छ, एड स्टक, रिड्युस स्टकहरू। र यहाँबाट सामान खोज्न नि सक्नुहुन्छ हजुरले यसरी। र नयाँ आइटम हाल्न नि एकदम सजिलो छ। यसको लागि एड न्यू आइटममा जानुभयो भने हजुरले यो सिम्पल डिटेल्स भरेर नयाँ आइटम हाल्न सक्नुहुन्छ। यसमा 2टा युनिटको आइटमहरू हाल्न सक्नुहुन्छ, जस्तै कतिले बक्समा किनेर पिसेसमा बेच्ने त्यस्तो पनि फेसिलिटीहरू छ। सो यसको हामी अनि अर्को कुरा लाइक सबै पार्टिजहरू कसरी म्यानेज गर्ने, आइटम्सहरू, सेल्स, पर्चेसेस, त्यसको हामी छुट्टै भिडियो पनि लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ हजुरलाई वेब भर्जन के कस्तो छ भनेर देखाउनको लागि मैले सबै देखाइदिइरहेको छु हजुरहरूलाई। कृपया अरू ट्युटोरियल्सहरूको लागि हाम्रो युट्युब च्यानलमा हेर्नुहोला। र यहाँबाट तपाईँले क्याटेगोरी वाइजको सामानहरू हेर्न सक्नुहुन्छ, मिलाएर राख्न सक्नुहुन्छ इन्भेन्ट्रीहरूलाई, र युनिट्सहरू म्यानेज गर्न सक्नुहुन्छ यहाँबाट। र यो सेल्स भन्ने अप्सनबाट आफूले गरेको सबै सेल्सको डाटाहरू पाउनुहुन्छ। यसरी। र जुन सेल्स गर्नुभएको छ यसबाट इन्भोइसेसहरू जेनेरेट गर्न सक्नुहुन्छ। यसरी इन्भोइसलाई फर्मेट गर्न सक्नुहुन्छ कलर वाइज या डिफ्रेन्ट लेआउट वाइज। र यहाँबाट सेल्स रिटर्नको अप्सन्सहरू, सेल्स रिटर्न गरेको छ भने यहाँ आइदिन्छ। पेमेन्ट इन गरेको डाटाहरू यहाँ आइदिन्छ। पेमेन्ट इन यानि कि हजुरले पाएको पैसा कस्टमर्सहरूबाट त्यस्तो यहाँ देखाइदिन्छ। अनि पर्चेसहरूमा आफूले गरेको पर्चेसहरू र पेमेन्ट आउट आफूले दिएको पैसाहरू डिटेल्सहरू यहाँ आइदिन्छ। यसको पनि भोसर हजुरले जेनेरेट गर्न सक्नुहुन्छ यसरी। र पर्चेस क्रिएट गर्ने अप्सन पनि एकदम सजिलो छ। सेल्स कस्तै छ, जस्तै यो यस्तो सिस्टममा हजुरले डाटाहरू हाल्नु पर्ने, पर्चेस अटोमेटिकली रेकर्ड हुन्छ यहाँ। र तल गयौँ भने क्यास एन्ड ब्याङ्क्सको अप्सन आउँछ। यसमा हजुरले आफ्नो क्यास इन ह्यान्डको डाटाहरू हेर्न सक्नुहुन्छ या एडजस्टमेन्टहरू पनि गर्न सक्नुहुन्छ चाहिए अनुसार। र इन्कम एक्सपेन्सेसमा आफ्नो खर्चहरू, आम्दानीहरू ट्र्याक गर्न सक्नुहुन्छ। यो चाहिँ जेनरल पर्पजको लागि, जस्तै मानौँ यहाँ भयो नयाँ एक्सपेन्स थप्न सक्नुहुन्छ, नयाँ क्याटेगोरीहरू थप्न सक्नुहुन्छ त्यही अनुसारको अर्गनाइज गर्नको लागि। र अब लास्टमा एउटा अप्सन हेरौँ भने यो रिपोर्ट्समा हजुरले आफ्नो धेरै सबै कारोबारहरूको रिपोर्टहरू हेर्न सक्नुहुन्छ, जस्तै सेल्स रिपोर्ट। यहाँ पनि नेपाली क्यालेन्डरबाट चलाउन सक्नुहुन्छ, सजिलो छ। अनि यहाँबाट हजुरले लाइक वर्षको, महिनाको सबै डाटाहरू हेर्न सक्नुहुन्छ। यसरी नै डे बुकमा भएको रेकर्डहरू, मनी इन मनी आउट, सबै कारोबारको रिपोर्ट, पार्टीको स्टेटमेन्ट, यसरी यो पनि हेर्न सक्नुहुन्छ। सबै पार्टीहरूको रिपोर्ट र स्टकको समरी के कस्तो छ, लो स्टक, सकिन लागेको स्टक्सहरूको डिटेल, स्टकहरूको डिटेल रिपोर्ट, क्वान्टिटी इन, क्वान्टिटी आउट, क्लोजिङ क्वान्टिटी, र सबै डाटाहरूलाई हजुरले एक्सेलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ रिपोर्ट्सहरूलाई। साथसाथै खर्चहरूको डाटाहरू, रिपोर्टहरू, क्यास इन ह्यान्ड, ब्याङ्क स्टेटमेन्ट, सबैको रिपोर्ट हेर्न सक्नुहुन्छ। डिस्काउन्ट रिपोर्टहरू, पार्टिजहरूले दिएको डिस्काउन्टहरूको डाटा यहाँबाट हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई सजिलो होस् भनेर हामीले इम्पोर्ट डाटाको अप्सन पनि राखेका छौँ। यसबाट चाहिँ हजुरले एक्सेल फाइलबाट आइटम्सहरूको नाम, पार्टिजहरूको नाम र तिनीहरूको डिटेल्स हालेर
सजिलै अपलोड गर्न सक्नुहुन्छ। यसले हजुरको समय नै बचाउनेछ र छिटो बनाइदिनेछ यो पार्टिज र प्रोडक्ट्सहरू इम्पोर्ट गर्नको लागि। र सेटिङ्समा जानुभयो भने हजुरले भेरियस अप्सन्स देख्न सक्नुहुन्छ। एकाउन्ट सेटिङ्स, बिजनेस सेटिङ्स, इन्भोइसको सेटिङ्स, यहाँ जस्तै भेरियस अप्सन्सहरू पनि छन् हजुरले चलाउनको लागि। यो सबैको बारेमा हामीले छुट्टै भिडियो बनाउनेछौँ, त्यसमा पनि हजुरलाई हामी एक्सप्लेन गर्नेछौँ। र स्टाफ सेटिङ्स, आफ्नो व्यवसायमा हजुरले मल्टिपल स्टाफहरू रन गरेर एड गरेर चलाउन सक्नुहुन्छ। उनीहरूलाई छुट्टा छुट्टै पर्मिसनहरू दिन सक्नुहुन्छ, जस्तै बिजनेस पार्टनर, सेल्स पर्सन, इन्भेन्ट्री म्यानेजर। यसको पनि हामीले छुट्टै भिडियो ल्याउनेछौँ। र यो बनाउन हामीले सक्दो सजिलो होस्, नेपालीहरूलाई नेपाली भाषामा नेपाली डेटमा चलाउन सजिलो होस् ध्यान दिएर हामीले बनाएको छौँ। र हजुरहरूलाई केही पऱ्यो भने हामीलाई हेल्प एन्ड सपोर्टमा गएर मेसेज गर्न सक्नुहुन्छ र यसमा हामी हजुरहरूलाई रिप्लाई गर्नेछौँ, मेसेज गर्नेछौँ। केही पऱ्यो भने हामी हजुरहरूलाई गाइड गर्नेछौँ र हामीलाई मेसेज पनि हजुरले यसबाट सजिलै पठाउन सक्नुहुन्छ त्यसको लागि। र साथसाथै सब्सक्रिप्सनमा हजुरले लिएको सब्सक्रिप्सनको प्लानको डिटेल्सहरू हेर्न सक्नुहुन्छ यसरी। र यो एक्सपायर भयो भने हजुरले 1 वर्षको रिन्यू गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरले हाम्रो डेस्कटप भर्जन के कसो हो यसरी चलाउन सक्नुहुन्छ। र आशा छ मैले हजुरलाई यसको बारेमा के कसो छ भनेर मजाले देखाएँ। र अझै पनि केही क्वेरिजहरू छ, कन्सर्न्सहरू छ भने कमेन्टमा यहाँ हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। र अब हजुरले कारबारको वेबबाट पनि मोबाइलबाट पनि आफ्नो व्यापारलाई सजिलै म्यानेज गर्न सक्नुहुन्छ। र हजुरको व्यापारलाई डेस्कटप भर्जनको आवश्यकता पनि परेको छ भने हजुरले हाम्रो कारबारको प्रिमियम भर्जन किनेर हाम्रो यो डेस्कटप भर्जन, वेब भर्जन चलाउन पनि सक्नुहुन्छ। धन्यवाद।